तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। सबैमा प्रणाम। श्री रामचरितमानस को स्वाध्याय सत्र में यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बालकांड को दोहा नंबर 241। नारी बिलो कहीं हरसिया निज निज रुचि अनुरूप जनु सोहत सिंगार धरी मूर्ति परम अनु विदुषण प्रभु विराटमय दिशा बहुमुख कर पग लोचन शीसा जनक जाति अव लोक ही कैसे सजन सगे प्रिय लागही जैसे। एउटा चौपाई आएको थियो पहिले, जिनकै रही भावना जैसी प्रभु मूर्ति तिन देखी तैसी। कि जसको जस्तो भावना रह्यो भगवानलाई देखेर प्रभु मूर्ति भगवानको मूर्ति तिना उनीहरूलाई देखी तैसी त्यस्तै त्यस्तै देखियो। यानी कि भावना अनुसारको भगवानको मूर्ति अलग अलग देखियो। अब कसैले वीरहरूले वीरका रूपमा देखे, जो छली थिए उनीहरूलाई भयानक देखियो। अनि त्यस्तै जो स्त्री पुरुष थिए उनीहरूलाई आफ्नो भावनाका अनुसारले देखियो। वहाँका स्त्रीहरूले कस्तो देखिन् त भनेपछि निज निज रुचि अनुरूप, जस्तो आफ्नो रुचि थियो, जस्तो आफ्नो स्वभाव थियो, जस्तो आफ्नो इच्छा थियो त्यसै अनुसार भगवानलाई देखिन्। सुन्दर कति मानव श्रृंगार रसले साक्षात शरीर धारण गरेको होस् यस प्रकारको शरीर देखियो। श्रृंगार रसले शरीरै धारण गरेपछि अनुपम सुन्दरताको रूप देखिने भयो, शोभायमान हुने नै भए भगवान।
यस्तै अरूलाई के भयो त, अरूलाई कस्ता देखिए यस बारेमा अबको स्वाध्यायमा यहाँ वर्णन गरिएको छ। विदूषण, विदूषण माने विद्वानहरूलाई, विदूषण विद्वानहरूलाई कस्ता देखिए? प्रभु विराटमय दिशा, दिशा देखिनुभयो कस्ता? विराटमय। अब विराटमय को के हो? सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद, हजारौं सिर भएका, हजारौं मुख भएका, हजारौं नेत्र हात गोडा भएका अनि सारा सृष्टिमय ती विराट पुरुषका रूपमा देखे। कसले? विदूषण भन्नाले विद्वानहरूले। विराटमयको अर्थ त्यही हो। यहाँ अगाडि पनि दिनुभएको छ, बहुमुख कर पग लोचन शीशा। वेदमा पुरुष सूक्तमा सहस्र शिरेखा भनेर दिएको छ। हजारौं, हजारौंको अर्थ पनि धेरै हो। यहाँनिर बहु भनेर भन्नुभएको छ, बहुको अर्थ पनि धेरै नै हो। धेरै मुख भएका, धेरै कर माने हात भएका, पग माने पाउ चरण भएका, लोचन माने आँखा भएका, सबमा धेरै जोड दिनुस्। शीशा माने अनेक शिर भएका। यस्ता विद्वानहरूले भगवानलाई विराट रूपमा देख्नुभयो। या भनौं भगवान ती विद्वानहरूका लागि विराट स्वरूपवाला देखिए। जनक जाति अवलोकहि कैसे। जनक जाति, जाति भन्नाले स्वजाति वाला, जनकका वंशमा जन्म लिएका मानिसहरू कुटुम्बीजन। जातिको अर्थ के भयो? स्वजाति। आफ्ना एकै वंशमा जन्म लिएका ती कुटुम्बीजनहरूले भगवानको मूर्ति कस्तो देख्नुभयो? अवलोकहि कैसे। अवलोकहि माने हेर्नुभयो, कैसे कस्तो देख्नुभयो भनेपछि सजग सगे माना आफ्नै हाम्रै साथका साथी भाइ हुन्। यस प्रकारले प्रिय लागहि जैसे, जसरी आफ्ना साथी भाइहरू, सँगै जन्मेका भाइहरू वा एकै परिवारका जनहरू जसरी प्रिय लाग्दछन्, त्यस्तै कुटुम्बीजनहरूले पनि आफ्नै कुटुम्बभित्रको, आफ्नो परिवारभित्रको जस्तो प्रिय लाग्छ त्यस्तै प्रिय देखे। विदूषण प्रभु विराटमय दिशा, बहुमुख कर पग लोचन शीशा। जनक जाति अवलोकहि कैसे, सजन सगे प्रिय लागहि जैसे। सहित विदेह बिलोकहि रानी, शिशु सम प्रीति न जाति बखानी। जोगिन परम तत्वमय भाषा, शांत शुद्ध सम सहज प्रकाश। सबैले आफ्नो भावका अनुसारले श्री रामजीलाई देख्नुभयो। अब यहाँनिर अर्थ दुवै लगाउनु होला। एउटा आफ्नो रूप अनुसारले देख्नुभयो वा उहाँका रूप अनुसार भगवान देखिनुभयो। अर्थ दुई भयो, बुझ्नुभयो नि? मेरो भावना जस्तो थियो मैले त्यही भावना अनुसारले भगवानलाई देखेँ, वा मेरो भावनाका अनुसारले अर्को रूप देखिएन कि त्यही रूपवाला प्रभु देखिनु भयो। त्यही हो, दुई अर्थका बीचमा पनि धेरै अर्थ छ। अब यहाँनिर सबैले आफ्ना विचार अनुसारले, आफ्ना भावना अनुसारले हेर्नुभयो भने
विदेह माने जनकजीले कस्तो देख्नुभयो त? सहित विदेह। सहित विदेह माने विदेह का सहित, राजा जनक का सहित रानी बिलो कहीं, समस्त रानीहरूले बिलो कहीं माने देख्नुभयो। कस्ता? शिशु सम। राजा र जम्मै रानीहरूले आफ्नै बालक समान देख्नु भएछ, आफ्नै पुत्र समान देख्नु भएछ। अब कति प्रीति, कति माया मनमा जाग्यो। अब आफ्नो सन्तानको माया कति हुन्छ, यसको त सन्तानको माया कसैले वर्णन गर्न सक्दैन। प्रीति न जाति बखानी, त्यो प्रीति त्यो मायालाई बखान गर्न सकिँदैन। जोगिन परम तत्वमय भाषा। भाषा त्यस प्रकार देखियो, प्रकाशित भयो। के प्रकारको? परम तत्वमय, एकदम परम तत्व के हो? उनै हुन् है। परम तत्वमय कसलाई? जोगिन। जोगिनको अर्थ भयो योगिन, योगीहरूलाई परम तत्व परब्रह्मका रूपमा देखिनु भयो। कस्ता छन् त? कस्ता देखिए श्री राम जी? शांत स्वरूप वाला, शुद्ध स्वरूप वाला, सम, कसैका प्रति प्रिय र अप्रिय होइन, हैन? हर्ष र शोक वाला होइन, एकदम सम रूपमा बस्नु भएको तर परम तत्वका रूपमा योगीहरूले देखे। सहज। सहज माने स्वाभाविक रूपमा प्रकाशित भइरहेका, यानी कि आफैमा ज्योति जगमगाइरहेको यस प्रकारका परब्रह्म स्वरूप परम तत्वलाई ती जोगिना माने योगीहरूले देख्नुभयो। सहित विदेह बिलो कही रानी, शिशु सम प्रीति न जाति बखानी। जोगिन परम तत्वमय भाषा, शांत शुद्ध सम सहज प्रकाशा। हरि भगतन देखे दो भ्राता, इष्ट देव इव सब सुखदाता। राम ही चितव भाय जहि सिया, सो स्नेहु सुख नहीं कथनिया। पालो रह्यो भक्तहरूको, पालो रह्यो सीताजीको, उनका बारेमा बखान गर्न बाँकी रह्यो। त यहाँनिर भन्नुहुन्छ हरि भगतन। हरि भगतन भगवानका भक्तहरूलाई कस्ता देखे दो भ्राता, ती दुवै भाइहरूलाई कुन रूपमा देख्नुभयो वा कस्ता देखिए? इष्ट देव इव। इष्ट देव इव। इव माने जस्तै, इवको अर्थ हुन्छ जस्तै। कस्ता जस्तै? इष्ट देव, आफ्ना इष्ट देव जस्तै, जसको सधैँ पूजा गर्छौं, जसको सधैँ ध्यान चिन्तन मनन गर्छौं, यस्ता ती राम लक्ष्मण देखिए। कस्ता हुन् त इष्टदेव? सब सुख दाता, सबै प्रकारका सुख दिनेवाला। भक्तहरूले इष्टदेवका रूपमा राम लक्ष्मणजीलाई देख्नुभयो। राम ही चितव भाय जेहि सिया। सबका बारेमा त बताइराख्नु भएको छ तुलसीदास जी। अब पालो आउँछ सीताजीको। जेहि भाइ चितै, जेहि भाइ, जुन भावका साथमा
चितवा माने हेर्नुभयो। कसले? सीताजीले। सीताजीले जुन भावका साथमा रामजीलाई चितवा माने हेर्नुभयो, त त्यो कस्तो भाव थियो भन्नुहोस् त? त्यो भावका बारेमा तुलसीदासजी भन्नुहुन्छ, सो त्यो भावरूपी स्नेहु, त्यो माया, त्यो स्नेह, त्यो प्रियता अनि त्यो दर्शन गरेर जो प्राप्त हुनेवाला जो सुख, दर्शनले के प्राप्त हुन्छ? दर्शनले सुख प्राप्त हुन्छ। सो सुख, त्यो प्रियता र त्यो सुखलाई अब भनिदिनु भयो नहीं कथनीय। त्यसको त भन्न सक्दिन, त्यो भन्न सकिने होइन पनि। अब सीताजीले रामजीको दर्शन गरेपछि कति सुख पाइन् होला। यो सुखको, यो प्रियताको, यो स्नेहको के वर्णन गर्ने? त्यसैले यसलाई मैले भन्न सक्दिन। हरि भगत न दे के दो भ्रात इष्ट देव सब सुखदाता। राम ही चितव भाय जेहि सिया, सो स्नेहु सुख नहीं कथनीया। उर अनुभवति न कहि सकसो, कवन प्रकार कहे कवि को। यही विधि रहा जाहि जस भाव, तेहि तस देखेऊ कौशल राव। उर अनुभवति, सीता जी का बारे में बताइए। जो तुलसीदास जी ले वर्णन गर्न सक्नु भएन। यहाँ न कथनीय भनेर लेख्नुभयो। न कथनीयको अर्थ भयो कि कथन गर्न सकिँदैन, बोल्न सकिँदैन, वर्णन गर्न सकिँदैन। अब यस बारेमा किन भन्ने अझ तुलसीदासजीले स्पष्ट पार्नुहुन्छ। उर अनुभवति, सीताजीको पनि उर माने हृदयमा, अनुभवति राम्ररी त्यो अनुभव भएको छ, या सीताजीले जान्नु भएको छ कस्तो स्नेहको अनुभूति मलाई भयो, कस्तो प्रेम र कस्तो सुखको अनुभूति मेरो भयो। तर सीताजीले पनि यदि वर्णन गर्नु पर्यो आफ्नो हृदयमा भएको अनुभवको भने नकहि सकसो। त्यसैलाई सीताजीले आफ्नो हृदयमा भएको अनुभवलाई आफै पनि भन्न सक्ने स्थितिमा छैनन्। अब बताउनुस् भाइ, सीताजीका हृदयमा अनुभव भएको कुरालाई सीताजीले आफै भन्न नसकेको अवस्थामा कवन प्रकार कहे कवि को। एउटा कविले कवन प्रकार कहे, कुन प्रकारले भन्न सक्दछ? कविको कुनै कविले भन्न कसरी सक्दछ? ल भन्नुस् त। जुन अनुभव सीताजीलाई हुँदा हुँदै पनि बाहिर बोल्न सक्नु भएन, त्यसका बारेमा बताउन सक्नु भएन, हृदयभन्दा माथि आएन, त्यो कविले कसरी अनुभव गर्न सक्दछ? यही विधि रहा, त्यहाँ यस्तै रह्यो के जाहि जस भाव। यो संसार यस्तै हो, जसको भावना जस्तो हुन्छ त्यसले यो संसारलाई त्यस्तै देख्दछ। त्यस्तै परमात्माका बारेमा पनि जसको भावना जस्तो रहन्छ त्यो ईश्वरलाई त्यसै रूपले जान्दछ, मान्दछ, चिन्दछ। यही विधि रहा जाहि जस भाव। जस्तो भावना थियो त्यही त्यसलाई त्यस प्रकारको
देखेऊ देखिनु भयो कोशल राहु कोशलपुरका राजकुमार श्री रामजी त्यसै प्रकारका देखिनु भयो। उर अनुभव तिन कहि सकसो कवन प्रकार कहे कवि को यही विधि रहा जाहि जस भाव तेहि तस देखेऊ कोसल राव। राजत राज समाज महो कोसल राज किशोर सुंदर श्यामल गौरतन विश्व विलोचन चो। राजत राजत को अर्थ भयो विराजमान भएका छन्। अच्छा, दोस्रो राजत को अर्थ भयो सुशोभित भएका छन्, शोभायमान भएका छन्। कहाँ? राज समाज महु, महु माने माया मध्ये। कहाँ? राजाहरूले बसिरहेको राज समाजमा राजता माने शोभायमान भएका छन्। कोशल राज किशोर, कोशलपुरका राजकुमार। यहाँनिर राज किशोर भन्नाले राजकुमार, अयोध्याका राजकुमार श्री रामजी श्री लक्ष्मणजी यसरी राजाहरूको समाजका बीचमा सुशोभित भएका छन्। कस्ता छन् ती कौशलपुरका राजकिशोरहरू? सुन्दर श्यामल गौरतन। तन कस्तो छ? तन माने शरीर कस्तो छ? सुन्दर छ हैन? कस्तो रङमा रंगिएको छ? श्यामल साउला रङमा, गोरो रङमा रंगिएको छ। यस्तो सुन्दर शरीर वाला, अब यहाँ हेर्नु, यस्तो सुन्दर श्यामल गौर शरीर वाला कौशलपुरका राजकुमार राजसभाका बीचमा, राज समाजहरूका बीचमा यसरी सुशोभित भएका छन् या ज्यादै सुशोभित भएका छन्। कस्ता हुन् त ती राजकुमारहरू? विश्व विलोचन चोर। विश्व माने सारा संसारका, विलोचन माने आँखाहरू, उनीहरूलाई चोर माने चोर्नेवाला। सारा संसारका आँखा चोर्नेवाला। यसको मतलब के भयो? तपाईको आँखा मैले चोरे, अब तपाईको आँखा मबाट यताउता हट्नु पर्ने भएन, यानी कि तपाईको आँखा मसँगै लाग्नु पर्ने स्थिति आयो। कुरा बुझ्नु भयो? यानी कि विश्व विलोचन चोर माने जति पनि त्यहाँ सारा समाज, राज समाज, अन्य समाज त्यो रंगभूमिमा एकत्रित भएको छ, सबका आँखा रामजी र लक्ष्मणजीमा नै छन्, अन्यत्र कहीँ कसै अरूलाई हेरेकै छैनन्। भाव यो हो हैन? नभए विश्व विलोचन चोर, आँखा चोर्ने कसरी चोरे? चोर्नुको अर्थ यही हो, भावमा सबैले एकटक रूपमा यदि मैले रामजी र लक्ष्मणजी तर्फ हेरिरहेको छु भने अब त्यहाँबाट आँखा अरू ठाउँमा जाँदै नजाने। एकटक रूपमा दृष्टि रामजीमा रहेको छ, लक्ष्मणजीमा रहेको छ। यस्तो त्यो रंगभूमिको समाजवाला र सबैको आँखालाई चोर्ने। आँखा कब चोरिए? जब मन चोरियो। सबैका मनलाई चोर्ने वाला भगवान श्री रामजी र श्री लक्ष्मणजी राजसभाको बीचमा सुशोभित भई बसेका छन्। राजत राज समाज महु कौशल राज किशोर सुंदर श्यामल गौरतना विश्व विलोचन चोर
सहज मनोहर मूर्ति दो, कोटि काम उपमा लघु सो, शरद चंद निंदक मुख नीके, नीरज नयन भावते जी के। सुंदर राम लक्ष्मण जी ती सभा का मध्य में सारा समाज को मन आकृष्ट गरेर बसिरहनु भएको छ, सुशोभित हुनु भएको छ। कस्तो मूर्ति देखियो, सहज, जहाँ कुनै बनावटपना केही छैन। सहज भन्छ, सहजको अर्थ हो स्वाभाविक रूप, वास्तविक रूप, जहाँ बनावट केही पनि छैन, जस्तो हो त्यस्तै रहनु, सहज। अब शब्द केमा जोड्यो, सहज मनोहर, सहज रूपमा, स्वाभाविक रूपमा अरूको मनलाई हर्नेवाला, अरूको मनलाई आकृष्ट गर्नेवाला, यस प्रकारको दुवैको मूर्ति थियो। यानी कि उहाँको रूपमा कुनै बनावटीपना थिएन, या अलगबाट बाहिरी श्रृंगार जस्तो गरिन्छ त्यस्तो श्रृंगार पनि थिएन। कस्ता थिए त, कोटि काम उपमा, कोटि काम उपमा, करोडौं कामदेवलाई पनि यदि एकातिर राखियो भने पनि उपमा लघु सो, त्यो उपमा कस्तो हुनेछ, करोडौं कामदेव रहे पनि ती दुवै राम र लक्ष्मण जी को सुंदरता का सामुन्ने जो सहज सुंदर छन्, वास्तविक रूपमा सुंदर छन्, स्वाभाविक रूपमा सुंदर छन्, ती करोडौं कामदेव को उपमा लघु माने कमै हुन जानेछ, हैन। शरद चंद कस्तो देखियो, शरद चंद, शरद ऋतु को, शरद को शुक्ल पक्ष को पूर्णिमा जस्तै यस्तो चन्द्रमा को सबभन्दा सुन्दर। यदि वर्षभरिमा सबैभन्दा राम्रो रूप देखिन्छ भने शरदको चन्द्रमाको हो। निन्दक मुख नीके, अब सबभन्दा राम्रो रूप देखिने चन्द्रमाको शरदकालीन पूर्णिमा को दिन को हो। अब यस प्रकार को तो सबैले कल्पना गर्छन्, मुख कस्तो होस्, मुखको शोभा कस्तो होस्, चन्द्रमा जस्तो। कुन बेलाको चन्द्रमा, शरदकालीन चन्द्रमा। अब यहाँ भनिएको छ शरद चन्द निन्दक, शरदकालीन चन्द्रमा को शोभालाई पनि निन्दा गर्नेवाला, यानी कि यो पनि केही होइन भन्ने वाला। यस प्रकार को भगवान श्री राम को मुखनी के मुख धेरै सुन्दर छ। नीरज नयन, नीरज नयन यसरी हेरिरहनु भएको छ, हैन। अब हेरिरहनु भएको छ त अब हेर्ने बेलामा आँखा त खुला हुन्छ। नयन, नयन माने आँखा, आँखा कस्ता, नीरज, नीर माने जल, ज माने उत्पन्न हुने वाला, जलमा उत्पन्न हुने वाला कमल, खिलेका कमल जस्ता ठुला ठुला आँखा वाला भगवान के गरिराख्नु भएको छ, भावते जी के, भावते जी के, त्यो सबैका मनमा के भएको छ, भावते भाइरहेको छ, सुन्दर देखिएको छ। सबैको मनलाई ती आँखाले पनि चोरेर लगेको छ। यस प्रकारका श्री राम जी, श्री लक्ष्मण जी ती समाजका मध्यमा विराजमान हुनु भएको छ। सहज मनोहर मूर्ति दो, कोटि काम उपमा लघु सो,
शरद चन्दनिन्दक मुखनीके नीरज नयन भावते जी के चितवनी चारु मार मनोहरनी भावती हृदय जाति नहीं बरनी कलकपोल श्रुति कुंडल लोला चिबुक अधर सुंदर मृदु बोला। नीरज नयन कमल जस्ता आँखा सबैलाई मन परेका छन्। हेर्नुस्, भावते जी के, जी माने हृदयमा रुचाइएका छन्, यानी कि मन परेका छन्। चितवनी चारु, त्यस्ता सुन्दर आँखा पहिले मन परेका छन्। अनि अब उनको जो चितवनी माने जो हेराइ छ, जो दृष्टि छ, त्यो कस्तो छ? चारु। चारुको अर्थ हो सुन्दर। अनि कामदेवले सबैको मन हर्छ। भगवानका ती कमल जस्ता सुन्दर आँखाले मार मनु हरनी, मानव कामदेव, मार माने कामदेवको मनु मनलाई पनि हरण गर्नेवाला यस प्रकार श्री रामका आँखा देखिएका छन् या यति सुन्दर छन्। भावती हृदय, ती आँखाहरू, ती हेराई भगवानको कस्तो छ? भावती हृदय, हृदयमा भावती भानेवाला, यानी कि मन पर्नेवाला, हृदयलाई स्वीकार हुनेवाला, यस प्रकारका। हृदयलाई स्वीकार भयो कि मन चोरियो भनेर बुझ्नुस्। भावती हृदय, सबै संसारको मनलाई मन पर्नेवाला यस प्रकारका ती सुन्दर सुन्दर नेत्रहरूद्वारा जो दृष्टि पर्न गयो, त्यो त्यसका बारेमा यदि वर्णन गर्नु पर्यो भने के वर्णन गरिन्छ भने जाति नहीं बरनी, केही पनि वर्णन गरिँदैन। जाति नहीं बरनी, कुनै किसिमको वर्णन गर्न सकिँदैन। कस्तो प्यारो लाग्दछ, कस्तो माया आउँछ, कस्तो प्रेम हुन्छ त्यो हेराइमा, त्यसको वर्णन गर्न सकिँदैन। अब के भन्नुहुन्छ? बसिराख्नु भएको छ, एकटक रूपले बाहिर हेरिराख्नु भएको छ, बस शान्त स्वभाव। अरू मुखमा कुनै ज्यादा हर्ष वा कुनै ज्यादा विस्मातको कुनै भाव छैन। कल कपोला, कपोल माने ये गाला कस्ता छन्? कल छन्। कल माने सुन्दर। अब हिन्दीको अर्थमा, हिन्दीमा कल केलाई भनिन्छ? बितेको कल र आउनेवाला कल। हिजो र भोलिलाई दुवै ठाउँमा कल भनिन्छ। हजुरलाई यो त थाहा छ नि त। हिजोलाई पनि कल भनिन्छ, आउनेवाला समयलाई पनि कल भनिन्छ। सादा हिन्दी पढेको छ भनेपछि कल कपोल, गाला कल है। अब क्या है कल? न हिजोको कल हो कि आउने वाला कल हो। त साहित्यमा यो बुझिन्छ कल माने सुन्दर। कुरा बुझ्नुभयो? कल कपोल, सुन्दर यी गाला भएका। अब हेर्नुहोस् है, श्रुति। अब मैले दिदी बहिनीहरूको कानमा हेर्नु पर्यो है। आवाज बोल्दा यी चिप्केका हुन्छन्। श्रुति माने कानमा, कानमा कुण्डल जो छन्, लोला माने लोलाइरहेका छन्। लोलाइको अर्थ के भयो? हल्लिरहेका छन् हैन? बुझ्नुभयो नि? श्रुति माने कान, कानमा जो कुण्डल छन्, कुण्डल लोला, लोला लोलाइरहेका छन्, हल्लिरहेका छन्।
चिबुक अधर, चिबुक अधर, चिबुक माने चिउडो, अधर माने होठ, सुन्दर के कुरा गर्नु, चिउडोको के कुरा गर्नु, होठहरूको के कुरा गर्नु, यी त अति नै सुन्दर छन्। मृदु बोला, कोमल कोमल, बोला माने बोली, बोला माने बोल्नु भयो होइन अर्थ, बोला माने बोली, बाणी कस्तो छ, मृदु कोमल बाणी छ। अब पहिले पहिलेका राजकुमारहरू कानमा हल्लिने वाला कुण्डल लगाउँथे, बीचमा यो कुण्डल लगाउने वाला काम बन्द भयो, फेरि केही समयमा यी कुण्डल कानमा केटाहरूले लगाउने वाला देखिए हैन। अब त्यो पनि आजभोलि गायब छ, अब घटे फेरि आज है त। यो पनि एउटा परम्परा त रहेछ नि त, कानमा कुण्डल लगाउने वाला परम्परा त रहेछ। चितवनी चारु मार मनोहरनी, भावती हृदय जाति नहीं बरनी, कला कपोल श्रुति कुंडल लोला, चिबुक अधर सुंदर मृदु बोला, कुमुद बंधुकर निंदक हासा, भ्रिकुटी विकट मनोहर नासा, बाल विशाल तिलक झलकाही, कच बिलो की अली अवली लजाही। कुमुद बंधु को अर्थ हुन्छ कमलिनी को सहायक, कमलिनी को सहायक, कुमुदिनी को है, कुमुदिनी, कुमुदिनी को सहायक, कुमुदिनी के चंद्रमा का बेलामा खिल्ने वाला है, चंद्रमा को बेलामा यानी कि रात्रि का बेलामा खिल्ने वाला, त्यसको बन्धु, बन्धु को अर्थ भयो सहायक को, सूर्य त होइन, को हो त चन्द्रमा, यहाँनिर चन्द्रमा कहीँ लेखेको छैन। कुमुदिनी को बन्धु माने सहायक चन्द्रमा का, बस कुमुद बन्धु माने चन्द्रमा, तर अर्थ के भयो, कुमुदिनी को बन्धु माने सहायक चन्द्रमा का, कर माने सुन्दर, और कर को एक अर्थ हुन्छ हात, तर यहाँनिर चन्द्रमा का हात माने चन्द्रमा का किरणहरूलाई पनि, यानी कि चन्द्रमा का किरणहरू अमृत वर्षाइरहेका हुन्छन्, अमृतमय हाँसो जस्तो हुन्छ भनेर कविहरूले उल्लेख गर्छन्। तर भगवानले अलिकति मुस्कुराउने बित्तिकै पनि, अलिकति हाँसे जस्तो गर्ने बित्तिकै पनि चन्द्रमाका किरणहरूलाई पनि निन्दक भने तिरस्कार गर्नेवाला, निन्दा गर्नेवाला भगवानको हास्य रह्यो, भगवानको हाँसो रहेको छ। भ्रिकुटी विकट मनोहर नासा, नासा माने नासिका, यो नाक, अरे भ्रिकुटी, भ्रिकुटी भन्नाले आँखी भाउ, ती पनि आँखी भाउ सिधा होइनन्, आँखी भाउ टेढा, यसलाई के भन्छ, तिर्छी नजर हैन। टेढो गरेर यदि हेर्नुभयो भने आँखी भाउ टेढा तपाईँ त हुने भयो, तिर्छो नजरले कहीँ अब सामुन्ने हेरिरहनु भएको छ, ठुल्ठुला आँखा देखिएका छन्, कहिले हास्य भएको देखिए, कहिले दायाँ बायाँ पनि त हेर्लान् नि हैन। दायाँ बायाँ हेर्ने बेलामा, यो आँखी भाउ टेढो हुने बेलामा अझ ज्यादा सुन्दर देखिए, नासिका नाक मनोहर मनलाई हर्नेवाला ती देखिए। भाल विशाल, यो निधार कस्तो छ, विशाल छ, तिलक झलकाही,
विशाल निधारमा, एकदमै ठुलो निधारमा तिलक झलकाहीको अर्थ भयो झल्किएको छ, यानी कि सफा रूपमा तिलक टल्केको छ। कच बिलोकी, कच माने कपाललाई, कच जहाँनिर शब्द आउँछ त्यहाँनिर अर्थ के लाग्छ? घुम्रिएका केशहरूलाई बिलोकी। बिलोकी माने देखेर। अब देखेर कसलाई लाज लाग्यो? अलि अवली लजाही। अलि अवलीलाई, अलि माने भमराहरूको, अवली माने समूहमा, अब एक एक लाइनमा जान्छन् नि हैन, भमराहरू जो एक पंक्तिबद्ध भएर जान्छन्, ती पंक्तिबद्धमा उडिरहेका अलि माने भमराहरू पनि भगवानका सुन्दर सुन्दर घुमेका केशहरूलाई देखेर उनीहरूले पनि लाज मान्दछन्। कचा बिलोकी अलि अवली लजाही, है। तुलसीदासजीले कस्तो अनुपम भाव प्रकट गर्नु भएको छ कि भगवानका केशहरूलाई देखेर अब यस्तो भावना कि भमराहरूको त्यो पंक्ति, त्यो समूह पनि लजायो, उनीहरू पनि लाज मान्दछन्। कुमुद बन्धुकर निन्दक हासा, भ्रिकुटी विकट मनोहर नासा, बाल विशाल तिलक झलकाही, कच बिलोकी अलि अवली लजाही। पीत चौतनी सिरनि सुआई, कुसुम कले बीच बीच बनाई। रेखे रुचिर कंबुकल गीवा, जनु त्रिभुवन सुष की सेवा। अब कपालमा पुग्नु भयो तुलसीदासजी। कपालमाथि देख्नुभयो कि टोपी लगाउनु भएको छ। टोपी सुहाएको छ, सिरनी सुहाई। कस्तो टोपी लगाउने चलन रहेछ भनेपछि चौतनी, चार कुना भएको चौतनी। कस्तो होला? चार कुना भएका चौतनी टोपी। अनि कस्तो रङको? पीत रङको। अझ अब टोपीमा के छ? टोपी त चार कुना भएका भए। टोपीमा कुसुम कली बीच बीच बनाई। अब ती ससाना कुसुम माने फूलका कोपिलाहरू नयाँ नयाँ भर्खरै उत्पन्न भए, नयाँ कोपिला भनौं। यी कोपिलाहरूलाई बीच बीचमा राखेर सुन्दर बनाइएको छ। अब त्यो कसले बिहान चार कुने टोपी बनाइदियो होला? टोपीको बीचमा त्यो फूलका कोपिलाहरूलाई बुट्टेदार कसले बनाइदियो होला? त जसले बनाइदिएको भए पनि हैन, सिरनी सुहाई। श्री रामजी र लक्ष्मणजी को शिरमा शोभायमान भएको छ। त शिरमा तुलसीदासजीका अनुसारले टोपी लगाउनु भएको थियो कि मुकुट लगाउनु भएको थियो? यहाँ अहिलेसम्मका अनुसारले त चार कुने टोपी लगाउनु भएको थियो है त। रेखे रुचिर कम्बु कलगीवा। कम्बु कल गीवा। कम्बो माने शंख समान को, कल माने सुंदर, गीवा माने ग्रीवा, नाठी। शंख समान को सुंदर गोल गला। और यसमा कस्ता देखे? यसमा तीन रेखा देखिए गलामा। गलामा
तीन रेखा देखिन्छन् हैन? त यहाँनिर तीन रेखा देखिए। ती तीन रेखा पनि कस्ता देखिएका थिए? रुचि र बडा रुचिकर देखिएका थिए। त यो तीनै रेखा के हुन् त? तुलसीदासजी भन्नुहुन्छ, मानौ तीनै लोकहरूको सुन्दरताको सीमा यही छ। कहाँ? घाटीमा नै। तीन रेखाले तीनै लोकलाई बताइरहेको छ। यस प्रकारको सुन्दरता भगवानको घाँटीमा देखिएको छ। जनु त्रिभुवन सुषमा की सीमा। सीमा भन्नाले सीमा, सुन्दरताको सीमालाई बताइरहेको छ। पीत चौतनी शिरनि सुहाए, कुसुम कली बीच बीच बनाए। रेखे रुचिर कंबुक लगीवा, जनु त्रिभुवन सुषमा की सेवा। कुंजर मणिकंठा कलिता, उरनि तुलसिका माल। वृषभ कंध के हरिठवनी, बलनिधि बाहु विशाल। कुंजर मणि कंठा। कुंजर केलाई भन्छ? यो हात्तीको जो मणि छ, हात्तीको मोती भनेर भनिन्छ हैन? त यो गजमुक्ता योज कहाँ छ? कंठा, कंठमा यानी कि गलामा सुशोभित भएको छ। कलित उरन्ही। कलित माने एकदमै सुन्दर, उरन्ही माने हृदयमा। तुलसीका माल, तुलसीको माला पनि सुशोभित भएको छ। अनि कस्ता देखिन्छन् यसो बसेका बेलामा श्रीरामजी? वृषभ कंध हैन, एकदम बसाहा जस्ता, बाढका जस्तै, गोरुका जस्तै भनौँ। कंध माने कंधा भएका हैन। के हरि ठवनी। ठवनी भन्छको ठडिएको हैन? ठवनीको अर्थ ठडिएको, उभिएको अवस्थामा। के हरि, के हरि माने सिंह जस्तो देखिनुहुन्छ। बलनिधि, बलका निधि, बलका खजाना हुनुहुन्छ। बाहु विशाल। अनि बाहु, यी हात यी भुजा कस्ता छन्? विशाल छन्। कुञ्जर मणि कंठा कलिता, उरनि तुलसिका माल। वृषभ कंध के हरिठवनी, बलनिधि बाहु विशाल। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। सबैलाई नमन, धेरै धेरै धन्यवाद र शुभ सन्ध्या।